नमस्कार। कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। कार्यक्रममा आज हामी अहिले पनि हामी सबैलाई अत्याइरहेको, हामी सबैलाई त्रसित बनाइरहेको कोरोना भाइरस कोभिड-19 का बारेमा कुरा गर्न गइरहेका छौं। यो सूक्ष्म जीवाणु कस्तो हो र अहिले त अझ विभिन्न युरोपियन मुलुकहरूमा परिवर्तित भाइरसको संक्रमण दर बढ्दै गएको र त्यहाँ फेरि लकडाउन गर्नु परेको, मानिसको मृत्युदर बढेका खबरहरूले हामीलाई सताइरहेको छ। त्यही परिवर्तित भाइरस कस्तो हो र कोरोना भाइरसबाट जोगिने उपायमा हामीले कस्तो आहार विहार अपनाउनु पर्दछ, त्यसै बारेमा जानकारी दिन हामीसँग माइक्रोबायोलोजिस्ट सुलभ नेउपाने हुनुहुन्छ। सर नमस्कार। नमस्कार ओमजी। हामी पहिला भन्दा स्वास्थ्य मापदण्ड चाहिँ खस्काउँदै लगेका छौं, अपनाउन छोड्यौं हैन। अब सडकमा निस्किने हो नि त त्यसको उदाहरण कति छ कति। अहिलेकै डेटा हेर्नु पर्दाखेरि धन्य 30 लाखलाई चाहिँ लागिसकेको छ कोरोना हैन। त्यो अहिलेको अनि रेगुलर बेसिसमा नै हरेक दिनै हाम्रो चाहिँ 400-500 जनालाई चाहिँ केसेसहरू देखेर डेथहरू पनि अलिअलि काउन्टहरू आइरहेछ, मान्छेहरू बितिरहनु भएको छ। त्यो भएको हुनाले कोरोनाको त्रास घट्या छैन। हामीले चाहिँ अब वास्ता गर्न छाड्या हो। भूकम्प आउँदा पनि भूकम्प आइन्जेल हामी डरायौं, भोलिपल्ट गएर घर अलिकति चर्क्या भयो नि त्यसलाई टालेरै बस्यौं। यही हो कि मान्छेले चाहिँ अब के भयो, खान बस्न लाउन नि गाह्रो भयो, किन 1 वर्ष डेढ वर्षै जति सताउन लागिसक्यो। अब त्यो भएको हुनाले चाहिँ हामीलाई त्रास चाहिँ कम भएको छैन। हामीले चाहिँ त्यसलाई सामान्य रूपमा लिन खोजेका छौं, तर त्यति सामान्य रूपमा लिन चाहिँ मिल्दैन। किनभने त्यो पहिला अब मिनिस्ट्री अफ हेल्थको स्वास्थ्य मन्त्रालयको डेटा हेर्दा पनि के छ भने त्यो बढ्ने क्रममै छ। आर्मी हस्पिटलहरूमा नि मैले डेटा लिँदाखेरि त्यसमा नि सबैतिर बढ्ने क्रममा छ। हामीले चाहिँ हाम्रो सोचाइमा चाहिँ अहिले परिवर्तन भएको भएर हामीले अब हिँड्न पर्यो। अब यसलाई चाहिँ सामान्य रूपमा अब 2 हप्ता ज्वरो आउँछ, 2 हप्तापछि हुने रूपमा लिइरहेछौँ। तर मान्छेहरू बितिरहनु भएको छ, इष्टमित्र आफ्नो कोही बित्नु भयो भने नरमाइलो हुन्छ, त्यसले त्रास गर्छ। तर त्यसको लागि चाहिँ के भन्छ, आफू जोगिने र आफ्नो नजिकका मान्छेहरूलाई जोगाउन जरुरी छ। स्वास्थ्य मापदण्ड नि अपनाउन छोड्नु त मूर्खता नै भयो। मूर्खता नै हो त्यो त। किनभने हाम्रो सबै चिज भनेको हाम्रो शरीर हो। हामी शरीरै भएन भने हामी नै के काम। हाम्रो स्वास्थ्य राम्रो भएन भने हाम्रो के गर्न सक्छौँ, हामी केही गर्न सक्दैनौँ। यो चाहिँ डरलाग्दो नै कुरा हो। मूर्खता नै अपनाइरहेको छ। किनभने अब हामीले एकदमै सजिलो एक्जाम्पल दिँदाखेरि पनि के हुन्छ भने हामीले कुनै ग्यास च्याम्बरमा छिर्न पर्यो भने कस्तो अप्ठ्यारो, कस्तो गाह्रो ठुलो मास्क लगाइन्छ हामीले। तर यस्तो महामारी, संसारभरिलाई दुःख दिएको महामारीलाई चाहिँ हामी एउटा सामान्य मास्क लगाएर चाहिँ हामी हिँड्छौँ। त्यो पनि मास्कमा अब मास्क के छ कुरा छ भने हामीले कतिचोटि मास्क हुन्छौँ, मास्क राम्रो छ कि छैन, सबै मास्क राम्रो हुँदैन। मास्क कसरी राम्रो छ भने थाहा पाउने नि एकदमै रमाइलो तरिका छ। त्यसमा के हुन्छ भने मास्क लगाउनुहोस्, अगाडि मैनबत्ती बाल्नुहोस्, त्यो मास्क लगाएरै फुक्नुहोस्। त्यो मास्क लगाएर मैनबत्ती निभ्यो भने चाहिँ त्यो राम्रो छैन। मास्क मैनबत्ती निभेन भने चाहिँ त्यसले चाहिँ अलिकति एउटा ब्यारियर क्रिएट गरेर रोग चाहिँ छिर्न सक्दैन भन्ने कुरा चाहिँ हुन्छ कि। मास्क पनि सकेसम्म सर्जिकल मास्क हामीले युज गर्छौँ, जुन चाहिँ डक्टरहरूले हस्पिटलमा युज गर्ने। त्यो चाहिँ अर्को चाहिँ हाम्रो नर्मल्ली अहिले अलिकति राम्रो भनेको KN95 र N95 हो। KN95 भने चाहिँ चाइनाबाट आयो, N95 चाहिँ अलिकति महँगो पर्छ, त्यो चाहिँ इन्टरनेसनल ब्रान्ड भएर। तर त्योले चाहिँ के गर्छ भने पार्टिकुलेट म्याटर भन्छौँ हामी त्यसलाई होइन, कतिसम्मको सानो जीवाणुसम्म चाहिँ त्यसले रोक्न सक्छ भन्छ। त्यो चाहिँ 2.5 न्यानोमिटर भन्ने एकदमै त्योभन्दा सानो चिज त्यतिसम्म चाहिँ रोक्न सक्छ भन्छ। बार दिन्छ, बार बनाएर त्यसलाई चाहिँ छिर्न नदिने उपाय हुन्छ यो मास्कहरूको चाहिँ। मास्क एकदमै नियमित रूपमा लगाउनुपर्छ। साबुन पानीले हात धुनुपर्छ। साबुन पानीले किन हात धुइन्छ भने साबुन भाइरसको हेर्दाखेरि, स्ट्रक्चर हेर्दाखेरि, भाइरस हेर्दाखेरि गोलो गोलो भएको, त्यसको चाहिँ जुन चाहिँ त्यो गोलो स्ट्रक्चर त्यो चाहिँ बोसोले बने हुन्छ। त्यो बोसोलाई चाहिँ के हुन्छ भने साबुनले काट्छ। त्यो भएर साबुन पानीले धुनी भएर चाहिँ, साबुन पानीले धोएर चाहिँ त्यो बोसो काट्ने भएर त्यसलाई भाइरसलाई चाहिँ बिगारिदिन्छ। जीवाणु भयो, जीवाणु भन्ने कीटाणु होइन, त्यो भएर अब उनीहरू चाहिँ बाहिर शरीरमा चाहिँ उनीहरू चाहिँ बाँच्छ, बाहिर चाहिँ उनीहरू चाहिँ बाँचे हुँदैन कि। त्यो लिभिङ थिङ होइन, लिभिङ थिङ होइन। सरकारले गर्न सक्ने त क्षमता कति छ हामीलाई थाहा छ देश सरकारको। त्यो यो चाहिँ के भने आफैले गर्नुपर्ने, किन आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। यो सरकारले गरेन, सरकारले जति गर्न सक्छ उसले पहिला 5500-6500 तिरबाट कोरोनाको टेस्टलाई लिएर आउनु भएको थियो। अब त्यो घट्दा घट्दा 2500-2000सम्म नि गरिदिनुहुन्छ कुनै ल्याबहरूमा। अब सरकारले पनि अब गाविस लेभलमा अनि त्यसपछि म्युनिसिपालिटी लेभलमा उनीहरूले सबैलाई फ्रीमै चेक गरिरहनु भएको छ। त्यसलाई पनि ठुलै मान्नुपर्छ। तर अब यो के हो भने आफ्नो रूपमा घर घरै छिराएको छ, घर घरै मान्छे पछि लागेको छ भने आफ्नो घरभित्रको स्वास्थ्य, आफ्नोलाई स्वास्थ्य चाहिँ त्यो चाहिँ आफ्नो लेभलमा पुगेपछि चाहिँ सरकारलाई दोष दिन पनि जरुरी छैन। अब के भयो भने हेर्दा पनि
घटाएको छैन। अब के गरेर मान्छेहरूले चाहिँ के सोचिरहेछन् भने अब चाहिँ घट्न थाल्यो भने आफूले एउटा चेक गराउन जाँदैनन्, केही भइहाल्यो भने आफै घरमा ढुक्कसँग बस्छन् र त्यस्तो क्वारेन्टाइन भने आइसोलेसनवाला वार्डहरू पनि छैन हामीसँग। त्यो भएको हुनाले चाहिँ मान्छेहरू ढुक्कसँग आफैले गरेर 2 हप्ता रुगा लगायो बिरामी भयो भन्ने हुन्छ। तर त्यसले चाहिँ अप्ठ्यारै बनाउँछ। अब सरकारलाई दोष भन्दा पनि आफ्नै लेभलबाट गरेपछि चाहिँ अब चाहिँ आफूले मास्क लाउने, हात धुने, हातले मुखमा त्यति नछुने र सरसफाइमा ध्यान दिने र कता कहीँ चाहिँ भिडभाडमा अझै पनि हिँड्न चाहिँ हुँदैन। त्यो भएपछि चाहिँ हामीलाई राम्रै हुन जान्छ। तर सरकारमा चाहिँ भर नपरौँ, आफैले आफूलाई पहिला भर गरौँ, आफ्नो सुरक्षा आफैले गर्नु हो। कोरोना भाइरसबाट जोगिने भनेको स्वास्थ्य मापदण्ड अपनाउने नै हो होइन? हामीले भौतिक दूरी कायम राख्ने, कति सर 2 मिटर भनेको छ, 6 फिट 2 मिटर, त्यसदेखि अघि यहाँले भन्नु सेनिटाइजर लगाउने, मास्क लगाउने, त्यति गरेका छौँ। कतिपय मैले त्यो त गर्दै थिएँ, कसरी मलाई पोजिटिभ भयो भने, तर अहिले सरले भन्नु पनि मास्क पनि हेर्नका हुन्छन्, त्यसको नि गुणस्तर छ, सेनिटाइजर पनि गुणस्तरीय लाउनु पर्ने होला। अब दूरी मात्रै कायम गरेर भएन, हामीले कहाँ छोयौँ, कहाँ गएनौँ, कहाँ छोइया थियो, कतिखेर हात धुने भन्ने नि ख्याल राख्नु पर्यो। त्यो सबै चाहिँ हामीले सिकेर अब आफैलाई व्यवस्थापन गर्नुपर्छ। हजुर अब त्यसको यस्तो हुन्छ, हात कति धुने होइन, जति सक्यो धेरै धोएर हो। अब सेनिटाइजरहरू भयो, यिनीहरूको क्वालिटी चाहिँ राम्रो छैन, जसले पनि बेचिरहेछन् त्यो जति छ। अब हेर्दाखेरि पानी जस्तै देखिन्छ, अलिअलि रक्सी गन्धाउँछ, हुने त रक्सी नै हो। के भन्छ सेनिटाइजरमा 70% अल्कोहल हुन्छ कि भने रक्सी 70% हुन्छ। हामीले पिउने अल्कोहल चाहिँ 40-42सम्मको चाहिँ कडा हुन्छ विस्कीहरू चाहिँ, त्यो अल्कोहलै हो। तर के हुन्छ नि, त्यो मापदण्डमा उनीहरूले पुरा गरेछन् कि छैनन् भन्ने चाहिँ क्वेसन मार्कै हुन्छ कि। त्यो चाहिँ उनीहरूले किन गरेका छैनन्, किनभने मार्केटमा जति सेनिटाइजर छ त्यसको 10% मात्रै चाहिँ प्रयोग गर्नलाई चाहिँ राम्रो छ। अरूले चाहिँ पानी नै हालेको छ कि उनीहरूको व्यापार बढाएको छ। हामीलाई आपत्ति कसैले सेनिटाइजर बेचुन् अथवा मास्क बेचुन्, व्यवसाय गरून्, त्यसमा आपत्ति भएन। तर अगुणस्तरीय मास्क अथवा सेनिटाइजर बेच्न नदिने त राज्यको दायित्व पनि थियो होइन? हजुर राज्यको दायित्व। सामान्य मान्छेले त त्यो क्वालिटीको छैन, कसरी थाहा होइन? यस्तो हेरौँ, अब यो अहिले भर्खर आएको रोगको लागि अब यतिसम्म जे गरे त्यसैलाई ठिकै मान्नु पर्यो होइन? तर के छ भने त्यो क्वालिटी मेन्टेन गर्नलाई हाम्रो खानेकुराको क्वालिटी मेन्टेन गर्न सक्दैन। हाम्रो यहाँ चाउचाउहरू चिप्सहरूमा जुन चाहिँ कम्पोजिसन हालेको छ, त्यसमा तत्त्वहरू हालेको छ, त्यसको क्वालिटी मेन्टेन गर्न सक्दैन। किनभने त्यो अब दिनदिनै हामीले खानेकुरामा कति मल कस्तो मल हालेको छ, के केमिकल हालेको छ होइन, त्यो सबै त हामीले मोनिटर गर्न सकेको छैन। यो त त्योभन्दा टाढाको विषय। खानेकुरा त हाम्रो राम्रो खान सकिरहेको छैनौँ, क्वालिटीको खानेकुरा। त्यही अब उनीहरू इन्डियाबाट कस्तो सामान आउँछ, अरू देशबाट कस्तो, यहीँ पनि गर्दाखेरि के हुन्छ नि, सबैको जे हालेर भयो नि व्यापार बढाउनु पऱ्यो। ठुलो अब केही कुरा काउली नै फैलायो नि, ठुलो फले जसरी भयो नि, त्यो भएपछि व्यापार बढी हुने हिसाबले त्यो एउटा क्वालिटी मोनिटरिङ हुँदैन। नयाँ कुरा आएर सबैले अपनाउन र सबैले बुझेकै छैनन् भनेपछि त्यसमा हामीले यसो भएन उसो भएन भन्ने उनै छैन। राम्रो पसलमा गइयो, अब राम्रो फार्मेसीमा गएर लियो, औषधि पसलमा लियो भने उनीहरूले राम्रै क्वालिटीको ल्याएको हुन्छ। उनीहरूले जहाँ पाए त्यहीबाट किन्दैनन्। अब जहाँ पाए त्यही यसो बाटोमा नि सेनिटाइजर भनेर झुन्डाएर राखिरहेको छ भने अब त्यो चाहिँ किनेर चाहिँ त्यति साह्रो इफेक्टिभ चाहिँ नहोला। एक्चुअली सोधेर राम्रो क्वालिटीको हो कि होइन, अब सस्तो पाएर मात्रै भएन, राम्रो क्वालिटी हो कि होइन, यो ब्रान्डको यस्तो यस्तो क्वालिटीको राम्रो छ है भनेर आफूले पनि बुझ्न सकिन्छ। किनभने अहिले त सबैको हातमा मोबाइल, सबैको हातमा फेसबुक, गुगल भइहाल्यो, कुन क्वालिटीको राम्रो छ कुन छैन। या आफ्नै साथीभाइ त्यहीँ पसलमा गएर सोधेर पनि यो क्वालिटीको राम्रो छ है भनेपछि ल त्यो लिएर भनेर आफ्नो उयोमा लिन सकिन्छ। फेरि हामी अहिकै ठाउँमा पुग्यौँ कि अब आफ्नो बारेमा आफैले मात्रै सोध्ने, आफैले सोध्ने, आफैले जान्ने। यसको विज्ञलाई सोधेर एउटा यस्तो गर्दा ठिक हुन्छ भनेर बुझेपछि त आफूले अपनाउने हो नि त, सिक्नु पर्यो। यसको डर कति, यसको दुःख कति दिन्छ त्यो क्षमता हामीले बुझ्नुपर्छ। पहिला हामीले बुझेकै छैनौँ, त्यो क्षमता बुझेपछि यो कति ठुलो डर हो बल्ल बुझिन्छ। त्यो डर भएपछि न मान्छेले डर लगाएपछि न काम गर्छन्, नत्र त उनीहरूले त्यसको अगेन्स्टमा केही पनि काम गर्दैनन्। डराएरै अब चाहिँ यसले चाहिँ दुःख दिन्छ है मलाई भनेर चाहिँ बल्ल औषधि। हामीहरू के छ भने पहिला जोगाउने होइन, रोग लागेपछि ल औषधि खाउँला भन्ने छ। हामी चाहिँ के गर्छ, लाग्ने नदिने जोगिन पर्ने हिसाबले चाहिँ जानु पर्यो क्या। हजुर, कार्यक्रममा हामी कोरोना भाइरस कोभिड-19 यो सूक्ष्म जीवाणु कस्तो हो र परिवर्तित कोरोना भाइरसको सेरोफेरोमा पनि यो संवाद गरिरहेका छौँ। हामीसँग माइक्रोबायोलोजिस्ट सुलभ नेउपाने हुनुहुन्छ। सरको अझ यो विषय पनि पर्यो, यो कस्तो जीवाणु हो? अब यसलाई हामीले चाहिँ अब नन लिभिङ भन्नुभयो होइन, पखाल्दा जान्छ। हजुर, साबुन पानीले पखाल्दा उसलाई मार्छ।
नन लिभिङ हुन्छ यिनीहरू, अनि लिभिङ अर्गानिजम भित्र छिरे चाहिँ लिभिङ हुन्छ क्या। यो भाइरसको यिनीहरूको सिम्पल भाइरसको बारेमा पढ्ने मान्छेले यति चाहिँ बुझे हुन्छन् क्या। हामीलाई त्यो स्कुल लेभलमा बच्चाहरूले सिक्छ, अनि बच्चाहरूले पढ्दाखेरि एउटा रुख जस्तो देखिने भाइरस ब्याक्टेरियोफेज भनिन्छ त्यो पढ्छन्। तर अब भाइरसको के हुन्छ भने विभिन्न स्ट्रक्चर वाइज हुन्छ उनीहरूको। अब यो हाम्रो कोरोना भाइरस चाहिँ गोलो गोलो छ, बाहिर काँडा निस्केको। अब हामीले सोच्दाखेरि त्यसलाई एउटा कुरो जस्तो कालो कुरो जुन हाम्रो लुगामा टाँसिन्छ त्यस्तो भनेर सम्झिँदाखेरि सजिलो हुन्छ। अब त्यो स्ट्रक्चर त्यसरी किन भयो भने उसको स्ट्रक्चरमा बाहिरपट्टिको त्यो जुन काँडा छ त्यसलाई हामीले टेक्निकल भाषामा चाहिँ स्पाइक प्रोटिन भन्छौँ, जुन चाहिँ असर गर्ने त्यो शरीरमा गएर टाँसिने त्यो कुरो, जसरी कुरोको मुख टाँसिन्छ गएर, त्यही स्पाइक प्रोटिन चाहिँ हाम्रो फोक्सोको अब लङ्सको एल्भियोलाई भन्छ, जहाँबाट चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ वारपार हुन्छ। त्यो ठाउँमा गएर चाहिँ त्यो सेललाई चाहिँ गएर त्यहाँ सेलमा गएर टाँसिन्छ। त्यो सेलमा पनि रिसेप्टर साइट भन्ने हुन्छ। त्यो उसको काँडा चाहिँ जसरी काँडा छ त्यो काँडा चाहिँ उसको त्यहाँ अड्किने ठाउँमा पाउँछ। अब त्यसलाई हामीले भन्नुपर्दा लक एन्ड की मेकानिजम भन्छौँ। भनेको चाहिँ तालचा र चाबी जस्तो मेकानिजममा गएर अड्किन्छ, अटोमेटिक लक हुन्छ। उसको आफ्नो ठाउँ हुन्छ। त्यहाँ पछि एउटा तालचा चाबी सबै उमा खोल्दैन नि त, आफ्नो त्यो छिर्न पर्यो, त्यो साइज मिल्न पर्यो, सबै मिल्नु पर्यो, त्यसको दाँतहरू मिलेर बल्ल त खुल्छ नि। त्यसरी उसको रिसेप्टर साइट चाहिँ हाम्रो बडीमा सेल्समा हुन्छ। त्यहाँ गएर ऊ गएर टाँसिएपछि के भयो, त्यहाँबाट ऊ छिर्छ भित्र छिरेपछि हाम्रै शरीरको इनर्जी लिन्छ, त्यही सबै तत्त्व त्यहीँबाट लिन्छ, आफू प्रजनन गर्छ, बढ्छ र हाम्रो त्यो सेललाई डिस्ट्रोय गरेर मारिदिन्छ भनेपछि, अनि त्यसपछि साइडको सेलहरूमा छिर्ने भयो। छिर्छ, हाम्रै शोषण गर्छ, हामीलाई मार्छ र अर्कोतिरकोमा जान्ने भयो। त्यसरी चाहिँ असर गर्छ हाम्रो एल्भियोलाईमा लङ्सको। नाम कसरी आयो भने यो एकदम रमाइलो हो होइन। कोरोना भने चाहिँ के हो भने ल्याटिनमा चाहिँ क्राउन भन्छ। क्राउन भने श्रिपेज होइन, श्रिपेज जस्तो देखिने भएर यसको नाम चाहिँ कोरोना भाइरस भयो। 5-7 वर्ष अगाडि सार्स भाइरस भनिन्छ, यो पनि एउटा टाइपको सार्स भाइरसै हो। सार्स भाइरसमा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भाइरस भन्ने आएको थियो, जुन चाहिँ अफ्रिकाहरूतिर धेरै आएको थियो, नेपालतिर आएको थिएन त्यतिखेर। त्यस्तै हो, त्यसकै अब त्यसको कोभिड-2 भनेर नाम दिएको थियो त्यसलाई। अब अनि कोरोना भाइरस स्ट्रक्चरले गर्दाखेरि कोरोना भाइरसलाई चाहिँ त्यसलाई सर्ट फर्म गरेर कोभिड, अनि 2019मा आएको भएर 19 कोभिड-19 भनेर भनेको हो, त्यसरी नाम आएको हो। अब यो सबै यिनीहरूको स्ट्रक्चर हेर्दा भित्र उनीहरूको आरएनए भन्ने हुन्छ। आरएनए भने उनीहरूको हाम्रो डिएनए हुन्छ शरीरमा भने उनीहरूको आरएनए हुन्छ, त्यो हुन्छ। उनीहरू त्यसरी स्ट्रक्चर हेर्दा गोलो भएर काँडा जस्तो भएर र त्यसरी सर्नी भएर चाहिँ हामीले चाहिँ उसको नाम राख्नेदेखि र उसको कामहरू चाहिँ त्यसरी चाहिँ स्टडी गरे हुन्छ कि। नयाँ प्रकारको चिज आउँदाखेरि नियन्त्रण गर्न सबैलाई गाह्रो अप्ठ्यारै हुन्छ। यो नयाँ आफैमा यसलाई हामीले नयाँ कोरोना भाइरस नै भनिम होइन, त्यही नाम थियो। फेरि अहिले त्यसको पनि नयाँ रूप परिवर्तित कोरोनाले चाहिँ संसारमा अत्यायो भन्ने छ। यो कस्तो हो, यो चाहिँ किन यो रूपान्तरित भइरहन्छ? यो के हो भने अब यो भाइरसको एबिलिटी भनेको के हो चाहिँ यो चाहिँ चेन्ज भइरहेको छ। अब हरेकचोटि त्यो म्युटेसन भन्छ हामी टेक्निकल टर्ममा, म्युटेट भइरहेको छ। त्यो चेन्ज भइरहेको छ। एउटा भाइरसले एफेक्ट गर्ने हाम्रै रुगा लाग्ने भाइरस जुनलाई राइनो भाइरस भन्छौँ, त्यो चाहिँ के हुन्छ भने हरेकचोटि हाम्रो जतिचोटि रुगा लाग्छ हरेकचोटि नयाँ प्रकारको भाइरसले चाहिँ एफेक्ट गरे हुन्छ हामीलाई। त्यो भएर चाहिँ रुगा लाग्यो त लाग्यो, तर के भयो भने पहिला जुनले लगायो त्यसैले चाहिँ लगायो हुँदैन। अहिले पनि फरक भइरहेपछि के हुन्छ, हरेकचोटि हामीले भ्याक्सिनै बनायो भने नि कस्तो हुन्छ, भ्याक्सिन भने बनायौँ एउटा प्रकारकोलाई बनायौँ, त्यस्तै अर्को प्रकारको फेरि चाहिँ आएपछि त्यसको लागि पनि हाम्रो भ्याक्सिन हुन्छ भन्ने त छैन नि त। किन भ्याक्सिन फरक, भ्याक्सिन पनि जस्ट एउटाको रोगको लागि औषधि हुन्छ, त्यो रोग अलिकति बदलिँदै गयो भने त्यसको लागि फेरि औषधि बनाउनु पर्यो भने यो चाहिँ के भने मान्छे र कीटाणु जीवाणु यो सूक्ष्म जीवहरूको बिचमा यो लडाइँ सधैँ भइरहेको छ। पहिलेदेखि चलिआएको पछि पनि हुँदैवाला लडाइँ हो। तर अब के हुन्छ भने आएपछि त्यसलाई सकेसम्म छिटो त्यसको बारेमा बुझेर चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्न मिल्छ भन्नेतिर मात्रै उपाय हो कि। भने जसरी अहिले प्रचारमा आइरहेछ कोरोना भाइरसको विरुद्धको खोप यो लगाएपछि त्यसबाट जोगिन सक्ने, लागेको भए नियन्त्रण हुने भनेको एउटा कोरोना भाइरसको पो हामीले खोप बनायौँ, तर त्यसको रूपान्तरित भाइरसलाई त फेरि त्यसले मार्न सक्दैन अथवा नियन्त्रण गर्न सक्दैन। अनि मानव जगतकै लागि यो भाइरस चाहिँ फेरि पनि चुनौतीको रूपमा रहिरहने भयो। हजुर, यो चाहिँ अब सधैँ चुनौती हुन्छ। अब यस्तो हुन्छ, अब कति समय बढ्छ। अब सुरुमा यो चमेराबाट चाहिँ मान्छेमा लाग्यो भन्ने कुरा आएको थियो, त्यो चमेराबाट सर्न लाग्ने, ऊ चमेरामा लाग्थ्यो पहिला मान्छेमा लाग्थेन, ऊ अब त्यो चेन्ज भएर मान्छेलाई लाग्ने भयो। अब अलिअलि खबर चाहिँ के छ भने कुकुरलाई पनि लाग्छ भन्ने कुरा आइरहेछ। अब त्यो चेन्ज हुँदै गएर कुकुरलाई लाग्छ भन्ने कुरा हो कि। यो भाइरस जबसम्म हाम्रो श्वास प्रश्वासको अङ्गमा पुग्दैन, शरीरको अरू ठाउँमा टाँसिले कुनै प्रभाव पार्न सक्दैन, कुनै असर गर्न सक्दैन। श्वास प्रश्वासमा पुगेपछि असर गर्ने हो। त्यसकारण श्वास प्रश्वासका अर्गानहरूलाई चाहिँ हामीले सुरक्षित राख्नु पर्यो। अब त्यही श्वास प्रश्वासको अर्गानहरूलाई सुरक्षित राख्ने के हो, मास्क लाउने भनेको सिधै छिर्न नदिने भयो। अब अर्को उपायहरू चाहिँ अब बाफ लिने पनि भनेको छ नि।
बाफलाई चाहिँ हामी के भन्छ भने मोइस्ट हिट भनेर भन्छौँ होइन। त्यो बाफले चाहिँ के गर्छ भने त्यसले चाहिँ अब 40 डिग्रीभन्दा माथिको टेम्परेचरमा चाहिँ त्यसको आरएनए डिएनए स्ट्रक्चर भाइरसको चाहिँ बिगारिदिन्छ भनेपछि उसको त्यो असर गर्ने तत्त्व बिगारिदिन्छ भनेपछि हामीले बाफ लिएर पनि त्योबाट चाहिँ हामीले मुक्ति पाउँछौँ होइन। अब शरीरमा छिरिहाल्यो कतैबाट लागिहाल्यो भने के भन्छन् अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्ट भन्छ, यो फोक्सोसम्म नपुग्दाखेरि माथिपट्टि पाइपमै छ भने त्यो बेला चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने चाहिँ बाफ लिने, बाफले चाहिँ त्यसले चाहिँ अब सकेसम्म कम गरिदिन्छ उनीहरूको प्रजनन शक्ति र उनीहरूलाई मारिदिन्छ पनि। त्यो भएपछि चाहिँ जति कम छिर्न दियो त्यति राम्रो। अनि प्लस अहिले त हल्ला पनि के छ नि, यो ओलीजीले भनिहाल्यो भयो के अरे बेसार पानी खानु भनेर। बेसार पानीले नि अब के भन्छ इम्युनिटी बढाइदिन्छ क्या। हाम्रो जो खानपिन छ मसलाहरू जे खान्छौँ हामीले त्यसले चाहिँ हामीले के भन्छ भने इम्युनिटी चाहिँ बढाइदिन्छ, हाम्रो रोगसँग फाइट गर्ने क्षमता बढाइदिने भएको हुनाले त्यो पनि राम्रो। तातो पानी खाने हाम्रो खानपिनमा त्यस्तै राम्रो भएको हुनाले चाहिँ नेपाली जुन खालको खुवाइ थियो हाम्रो, हजुर जे जस्तो किसिमले हामी खान्थ्यौँ परम्परा थियो त्यो एक किसिमले हाम्रो आन्तरिक रोगसँग लड्ने प्रतिरोधी क्षमता बढाउने खालका थिए। त्यो शैली अपनाउँदा राम्रै हुन्छ, त्यसले ठ्याक्कै निको हुने नियन्त्रणै हुने त होइन, तर त्यसले लड्ने क्षमता बढाउने। अब के हो भने यो भाइरसको लागि औषधि भन्ने हुँदैन। भ्याक्सिन भनेको कस्तो रमाइलो चिज हो भने भाइरसै जस्तो हो तर त्यसले असर गर्ने तत्त्व चाहिँ त्यसमा निकालिएको हुन्छ कि के भन्छ भने त्यसको काँडा जस्तो चाहिँ हुन्छ गएर एट्याच हुन्छ भने चाहिँ हाम्रो के भन्छ बडीको डिफेन्स सिस्टम भन्छ पुलिस, शरीरको पुलिसलाई चाहिँ यस्तो चोर यसरी आउँछ है भन्ने कुरा चाहिँ उसले सजग गराउँछ भनेपछि पुलिसहरू तम तयार भएर बसिरहेको हुन्छ पहिले। भनेपछि साँच्चीकै नै भाइरस आयो, साँच्चीकै चोरी यो ड्रिल गराउँछ नि हामीले फायर एस्केप आगो लाग्दा कसरी भाग्ने भने त्यस्तो पहिले उनीहरूलाई ट्रेनिङ गरायो जस्तो भयो। अब साँच्चीकै चोरी भयो, साँच्चीकै भाइरस आयो भने चाहिँ यसरी लड्ने भनेर चाहिँ त्यो पहिला क्षमता चाहिँ पहिले वृद्धि गराएर पुलिसलाई तम तयार बनाएर राख्ने प्रक्रिया हो कि यो भ्याक्सिनले चाहिँ त्यसरी काम गर्छ। नक्कली भाइरस हो भ्याक्सिन भने त्यसले चाहिँ अब हाम्रो बडीमा रेस्पोन्स सुरु गराउँछ। पुलिसहरू ल यस्तो आयो भनेर सुरु गर्छ, पुलिसले गर्दा त्यसलाई एट्याक गर्छ। त्यसलाई अब हाम्रो के व्हाइट ब्लड सेल्स भन्छ तिनीहरूले चाहिँ हाम्रो अब त्यसमा म्याक्रोफेजेसहरू भन्ने हुन्छ, त्यसले चाहिँ गरेर त्यसलाई के गर्छ भने टाँसिन्छ त्योसँग गएर होइन, एन्टिजेन एन्टिबडी रियाक्सन भनेर टेक्निकल टर्ममा भन्छ। उसँग गएर टाँसिएपछि चाहिँ उसलाई समात्छ, त्यसपछि उसलाई अनि इन्गल्फ गरेर डिस्ट्रोय गरेर चाहिँ अनि हाम्रो एक्सक्रिटरी सिस्टमबाट चाहिँ फालिदिन्छ। त्यसरी भएपछि पहिले हाम्रो पुलिस तयार भयो भने अनि चाहिँ बल्ल चाहिँ हाम्रो के हुन्छ नि भ्याक्सिन दिएपछि पुलिस तयार भयो अनि त्यसपछि बल्ल चाहिँ उनीहरूले साँच्चीकै भाइरस आएपछि चाहिँ सुरुमै मार्न सक्ने भयो। तर यो चाहिँ के हो अनगोइङ प्रोसेस, भाइरस पनि चेन्ज हुँदै जान्छ। एउटै भ्याक्सिनले हरेक वर्ष अब विदेशमा फ्लू सर्ट हाने जस्तै सुई लगाइन्छ कि यो रुगाहरूको यताउति त्यस्तै अब लगाउनु पर्ने हुन्छ कि या अब एउटा सर्टेन लेभलमा गएर भाइरसको त्यो के अरे म्युटेसन भएर बदलिने प्रक्रिया घट्छ कि त्यो चाहिँ अहिलेसम्म डेटा थाहा हुँदैन हामीलाई। हुन त यो सबै अध्ययनकै चरणमा छ, अनुसन्धानकै क्रममा छ। त्यो यदि सकिया भए थाहा पाए भए त यसका खोप पनि पहिल्यै बनिसक्थ्यो होला। हामीले यसरी जिज्ञासा राखिरहनु पर्ने यस्तो कुरा खोजिरहनु पर्ने पनि थिएन होला। आज हामी बिसिजी खोपको बारेमा त बहस गर्दैनौँ किनभने त्यो एउटा टुङ्गोमा पुगिसकेको कुरा भयो। पहिला पनि अब पोलियोको कुराहरू यो त नयाँ भएर नै हामी अन्यलमा भएर कुरा गरिरहेछौँ। यहाँले भन्नुभयो नि यो रूपान्तरित भइरहन्छ कोरोना। रूपान्तरित त चीनमा जसरी जुन किसिमको भाइरस कोरोनाको थियो त्यो बेलायत पुग्दा त्यसको परिवर्तन भइसक्यो भनेर सुन्यौं। अहिले आएको यो रूपान्तरित भाइरस जसको 3टा पोजिटिभ त नेपालमा पनि देखियो बेलायतबाट आएका मान्छेमा टेस्ट गर्दा। यी बीच चाहिँ कस्तो समानता कस्तो असमानता, कति त्योभन्दा अझ बढी जोखिम हो कि होइन? यस्तो यो चाहिँ अब यी दुईटा जीवाणुको हजुर यस्तो हामीले लुगा फेरे जस्तै हो यो चाहिँ होइन। मान्छेले लुगा फेर्छ नि भनेपछि उसको लुक्स चेन्ज भयो नि त्यस्तै हो भनेपछि उसको चाहिँ असर गर्ने क्षमता चाहिँ बाहिरपट्टि नै भएको हुनाले बाहिरपट्टि टाँसिने हुन्छ अनि त्यो आरएनए भित्र छिराएपछि भित्र तत्त्व छिराएपछि चाहिँ फरक हुँदै जान्छ। पहिलाको नयाँ भाइरस भन्दा अहिलेको परिवर्तित चाहिँ अझ बढी टाँसिने होइन, अहिलेको अझ खतरनाक हो। अझै खतरनाक के हुन्छ भने खतरनाक कसरी भनिन्छ भने उनीहरूको प्रजनन गर्ने शक्ति र मान्छेलाई कतिसम्म दुःख दिने शक्ति भन्ने हो कि। अब सिम्पल कुरा गर्दाखेरि हामी चुरोट खाँदा जसरी चाहिँ हाम्रो फोक्सोलाई असर गर्छ नि श्वास प्रश्वासको क्षमतालाई घटाइदिन्छ, अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज चाहिँ घटाइदिन्छ किनभने त्यसले चाहिँ त्यहाँ एउटा टार अलकत्रा जस्तो चिजै राखिदिन्छ हाम्रो फोक्सोमा, त्यसले गर्दाखेरि त्यो रोक्छ। अब कोरोना भाइरसले चाहिँ सेलै मारिदिने भयो, उसले चाहिँ छेकेर हुन दिने भएन, कोरोना भाइरसले मार्दै जाने भयो। अब छिटो मार्न सक्ने, धेरै छिटो असर गर्न सक्ने, अरू त्यस छिटोसम्म धेरै टाइमसम्म बस्न सक्ने भयो भने उसको त्यही प्रक्रियाले गर्दा त्यसले चाहिँ डेन्जर हुने भयो। अब छिटो प्रजनन भयो के भयो भने हामीलाई सास फेर्न एकदमै गाह्रो बनाइदिएर जाने भयो। बिस्तारै बिस्तारै गर्दाखेरि छिटै सास फेर्न गाह्रो, त्यो सास फेर्न गाह्रो भएपछि के हो ज्वरो आउँछ। ज्वरो आउनु भनेको हाम्रो बडीले चाहिँ हाम्रो फाइटिङ सिस्टम चाहिँ एक्टिभेट भयो। अब पहिले तयार भएर राख्नु र पछि चाहिँ जब काम हुन्छ त्यतिखेर तयार हुनुमा फरक त्यही हो क्या भ्याक्सिन भने चाहिँ।
अब उनीहरू पहिले तयार भइसकेर बसेपछि अब ज्वरो आयो, हामीलाई कोरोनाले समात्यो, भ्याक्सिन ल्याएको छैन, अब त्यो अब ज्वरो आयो भनेपछि के हाम्रो बडी चाहिँ त्योसँग फाइट गर्न तयार भएको, तर अब त्यसको फाइटमा सक्षम हुन्छ कि हुँदैन भन्ने कुरा। सक्षम भयो भने हामी हिल हुन्छौँ, अनि सक्षम भएन भने हिल हुँदैन। त्यो पनि एज ग्रुपकोमा चाहिँ फरक हुन्छ। तपाईँको उमेर 16 देखि 60 वर्षको हुनुहुन्छ भने अलिकति इम्युनिटी पावर बढी हुन्छ, किनभने तपाईँको एक्टिभ एज हो। अब त्योभन्दा बच्चाहरू र बुढा मान्छेहरूलाई चाहिँ अलिक लाग्न सक्छ। तर अहिलेको नयाँ भाइरस के छ भने यो एक्टिभ एज जवानहरूलाई पनि ठुलै असर गर्ने तरिकाको चाहिँ छ। त्यो भएर यो चाहिँ हामी डराउनै पर्ने स्थिति छ र यो चेन्ज भएर आएछ। यहाँको अब स्ट्रेनको त्यही स्ट्रेन आए पनि स्ट्रेनमा अलिकति बदलिएको छ र त्यो के हुन्छ भने लोकालिटी होइन, कस्तो रिजनमा बसेका छौँ। अब जाडो ठाउँमा त्यही आयो, जाडो ठाउँमा भएकोले गर्मी ठाउँमा आएर उत्तिकै इफेक्टिभ भएर चाहिँ बाँड्न सक्छ कि सक्दैन भन्ने त्यो क्षमता चाहिँ अहिलेसम्म थाहा हुँदैन, किनभने त्यसको रिसर्च पनि भएको छैन र त्यो प्रेडिक्ट गर्नलाई त्यो भन्नलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले के हो भने आफूले प्रिभेन्ट गर्ने, आफूले लाग्न नदिने, आफ्नो सुरक्षा गरेर चाहिँ बस्नुपर्ने जरुरत हुन्छ। अब सर, हामीले यत्रो महिना यही नै कुरा पढ्यौँ, यही नै कुराको छलफल गऱ्यौँ, घर घरमा यही कुरा सिकाउने प्रयास भयो। हाम्रो आन्तरिक प्रतिरोधी क्षमता बढायो भने कोरोना भाइरस आइहाल्यो भने पनि हाम्रो शरीरले आफैले रोक्न सक्ने क्षमता राख्दछ। बुढाबुढी केटाकेटीलाई घर बाहिर निस्किन नदिनु, दीर्घ रोगीको खुब ख्याल गर्नु भन्ने त्यही नै सिक्यौँ। अब लागिहाल्यो भने आइहाल्यो भने हाम्रो आन्तरिक क्षमतालाई चाहिँ कसरी बढाउने, अघि यहाँले अलिकति बेसार पानीको नि कुरा गर्नु, हाम्रा प्रधानमन्त्रीले नि कुनै दिन यो कुरो भन्नुभएको थियो। के छन् अरू? खानपिनमा हाम्रो पौष्टिक आहार खानु पर्यो होइन। हाम्रो खानेकुरामा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, फ्याट हुन्छ, भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ, फाइबर हुन्छ। हाम्रो शरीरलाई सबै तत्त्व जरुरत छ। कार्बोहाइड्रेट अलिक बढी मात्रामा जरुरत छ हाम्रो दिमागदेखि फङ्सनिङ गर्न। प्रोटिन हाम्रोले चाहिँ हाम्रो मांसपेशीहरू बन्छ। त्यसपछि फ्याटहरूले पनि हाम्रो सेलहरूको त्यो स्ट्रक्चरमा चाहिँ फ्याटहरू पनि चाहिन्छ। फाइबरहरूले हामीलाई शरीरलाई भाइटामिन्सहरू, मिनरल्सहरू दिन प्रयोग गर्छ र हाम्रो भित्रको इन्टेस्टाइनहरू सफा गर्नु हरेक चिजको महत्त्व उति नै छ क्या। त्यही खानपिनमा हामीले टाइममा खानु पर्यो र रेगुलर बेसिसमा पौष्टिक आहार खानु पर्यो। अब के भन्छ भने बाहिरको फुडहरू होइन, फास्ट फुडहरू यताउति खाँदाखेरि चाहिँ त्यो आहार पौष्टिक आहार नपाउनु यसै पनि स्वास्थ्यलाई असर गर्छ। हामीले यत्तिकै पनि हामीले स्वास्थ्य फुड खानेकुरा खायौँ, राम्रो खानेकुरा खायौँ र नियमित व्यायामहरू गऱ्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुँदै जान्छ नि त। भन्छ के भयो, त्यो स्वास्थ्य राम्रो हुने भने हाम्रो रोग प्रति प्रतिरोधात्मक क्षमता चाहिँ बढ्ने भयो। आफूले राम्रो चिज खाएर, राम्रो स्वास्थ्य चिज खाएर, तातो तातो झोलिलो चिज खाएर। अब एक्जाम्पल दिँदाखेरि स्टिलमा 5 दिनसम्म ऊ एक्टिभ बस्न सक्छ, त्यसपछि ऊ बिग्रिन्छ। 5 दिनसम्म त्यो स्टिल र आइरनको पोजिटिभ भएको मान्छेले चलाएको स्टिल छ भने अर्कोलाई पनि हुन सक्छ 5 दिनसम्म। र वुडन चिजहरूमा, काठहरूमा होइन, कागजहरूमा चाहिँ 1 दिनसम्म 24 घण्टासम्म चाहिँ यसले चाहिँ असर गर्न सक्छ। त्यही चलाएको मान्छे के भन्छ, अब त्यही सोसियल डिस्टेन्सिङ भन्यो होइन, त्यो मेन्टेन गर्ने। अब जता कतै छोएपछि हातहरू धुने, सेनिटाइजर धुन नमिले सेनिटाइजर लगाउने र अनि नियमित बाफ लिने र पौष्टिक आहार खाएपछि चाहिँ यसलाई रोक्न सकिन्छ। अब सिम्टम्सहरू कसरी लाग्यो भनेर चाहिँ अब आफूले पनि थाहा पाउन सकिन्छ। पहिले पनि एउटा के हुन्छ नि, जिउ गलाउँछ। जिउ गलाउने किन, अब सास फेर्न बिस्तारै बिस्तारै गाह्रो भएपछि अब त्यो जिउ अलिअलि गल्ने पनि भयो। भित्र रोग छिरेपछि शरीरमा अब ज्वरो आउने त हुने भइहाल्यो, किन ज्वरो आउने भने चाहिँ रोग आएर त्यसलाई रोक्नलाई पुलिस तयार भएर। अब यही नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। जस्तो यो भाइरस नजाँची ल्याब परीक्षण नगरी थाहा नहुने, रुगाखोकी ज्वरो त अरू बेला नि हामीलाई आउँथ्यो। ती सामान्य रुगाखोकी ज्वरोका लक्षण र यो बीचमा असमानता के छ? हजुर, अब यसमा तीनटा कुराले यसलाई हेर्न सकिन्छ। एउटा ज्वरो आउने भयो, अलिकति एकैचोटि ज्वरो आउने भयो। अर्को सास फेर्न गाह्रो हुने, त्यो चाहिँ एउटा ठुलो लक्षण हो त्यो कोरोना छ भन्ने। अर्को जिउ भसक्कै गलेर एकदम चल्न गाह्रो हुने गरेर गल्ने। यो 3टा लक्षण देखेपछि चाहिँ कोरोना भाइरस हो कि भन्न सकिन्छ। नत्र अब त नर्मल फ्लूहरू पनि छ होइन। रुगाखोकी त यसै पनि जाडो महिनामा लाग्छ। रुगाखोकी लगाएर पनि ज्वरो आछ, अलिअलि ज्वरो आयो तर जिउहरू गल्या छैन, अनि त्यो सास फेर्न गाह्रो भएको छैन भने डराउनु। यो सबै कुरा के हो भने कोरोना भाइरस लागेर पनि त्यति अरू डराउने चाहिँ के हो भने जब सास फेर्न गाह्रो हुन्छ त्यो बेलामा चाहिँ अब के भयो, यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ असरै गर्यो। अब सासै फेर्न नसके बल्ल चाहिँ हस्पिटल जानुपर्छ, अनि त्यसदेखि अक्सिजन लिनुपर्छ। नत्र घरैमा बसेर आफूले एकदम आइसोलेसनमा बसेर
अब र क्वारेन्टाइनमा बस्छ। आइसोलेसन क्वारेन्टाइन भने फेरि दुई थरीको कुरा हो। क्वारेन्टाइन भने आफूलाई लाएर अरूलाई लाग्न नदिनलाई बस्ने हो। आइसोलेसन भने मलाई सन्चो छैन, मेरो इम्युनिटी लो भएको छ, मेरो क्षमता घटाएको छ, त्यो भएको हुनाले मलाई लाग्न सक्छ है भनेर बस्नेलाई चाहिँ आइसोलेसन। खानपिनकै कुरा गर्दा नि सर विभिन्न किसिमका बुद्धि आए, सुझाव आए। एउटा सानो उदाहरण लिउँ, गुर्जोकै कुरा आयो। गुर्जोकै नि मान्छेले दिनैभरि गुर्जै मात्रै खाएर बस्ने, बेसार पानी पनि त्यसको नि त मात्रा हुन्छ। जसरी एलोपेथिकमा मात्रा हुन्छ, आयुर्वेदमा नि त मात्रा होला। त्यो मात्राको कुनै म्यानेज भएन त्यहाँ। अरू विभिन्न जडीबुटी छन्, अहिले हामी नाम लिने हो नि धेरै चिज छ। अनि खानपान पौष्टिकताकै कुरा गर्ने हो नि, कसैले मासु माछाको पहुँच राख्ने मान्छेले त्यो नै धेरै खाइदिने, अरू चिजै धेरै खाइदिने, त्यसले फाइदा सँगसँगै अरू हानि गर्ला भन्ने त्रास। कस्तो चिज कसरी खाने केही त्यस्तो छ? दुई चार छ यस्तो छ कि अब के हो भने हरेक हामीले नेपालीको अब हाम्रो क्लिनिकै छ, अब द न्युट्रिसन क्योर नेपाल भन्ने, त्यहाँ हामीले डायट क्लिनिक हो त्यो हाम्रो। त्यसमा हामीले मान्छेहरूको परीक्षण गरिराख्छौँ। अब कोरोनाको पेसेन्टहरू पनि आउनुभयो, त्यहाँ गर्दा उनीहरूको हाम्रो नेपालीमा जेनरल के छ भने चाहिँ उनीहरूको भात बढी खाने भएर उनीहरूको शरीरमा चाहिँ फ्याट हुन्छ होइन। फ्याट बोसो पनि एउटा चाहिँ शरीरलाई चाहिने प्रकारको बोसो हुन्छ, एउटा चाहिँ शरीरलाई हानि गर्ने प्रकारको बोसो हुन्छ। हानि गर्ने प्रकारको बोसो चाहिँ हाम्रो मुटुहरूमा, हाम्रो लङ्सहरूमा, हाम्रो लिभरहरूमा गएर डिपोजिट हुन्छ। त्यहाँ बस्नेले चाहिँ हामीलाई अब हार्ट एट्याकदेखि विभिन्न रोगहरू लाउने चाहिँ बनाउँछ। त्यो भएको हुनाले दुई टाइपको फ्याट हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्छ, पौष्टिक आहार खानु पर्यो। र मान्छेहरूलाई के छैन, अहिले जिमहरूले एक्सर्साइज गर्दाखेरि किटो डायट भनिदिन्छन्, के भनिदिन्छ। त्यसमा चाहिँ कार्बोहाइड्रेटहरू चाहिँ नखाने रे, चामलहरू, दाल भात के अरे चामलहरू मकैहरू नखाने रे, अनि मासु र अनि त्यसपछि फ्याट मात्रै खाने रे। त्यस्तोमा जान जरुरत छैन, त्यस्तो जान पनि जरुरत छैन। र त्यस्तो गर्दाखेरि स्वास्थ्यलाई बेफाइदाहरू बढी हुन्छ। त्यही भएको हुनाले कार्बोहाइड्रेट पनि खाने, दाल भात तरकारी अचार खाने। हरेकचोटि के गर्नुपर्छ नि, हरेक कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन्स र मिनरल्स र फाइबर हुने चिज चाहिँ हरेक छाकमा भयो भने त्यसले चाहिँ कार्बोहाइड्रेटमा हाम्रो केराहरू पनि पर्छ, फलफुल पर्छ, त्यसपछि भातहरू भयो, रोटीहरू भयो, यो पर्यो। प्रोटिनमा माछा मासु भयो, अब गेडागुडी दालहरू भयो। त्यसपछि भेजिटेबल्सबाट अब फाइबर र चाहिँ फाइबर हुन्छ भेजिटेबल्समा, अनि भाइटामिन्सहरू र मिनरल्सहरू पनि प्रोभाइड गर्छ। भनेपछि यसरी कम्प्लिट आहार खाइयो भने चाहिँ अनि हामीलाई चाहिँ र नियमित टाइममा खानु, दिनमा 3 छाक 4 छाकलाई एकैचोटि धेरै खाएर बिहान टन्न खायो, बेलुका टन्न खायो होइन। त्यसलाई अब दिनमा 3-4 चोटि गरेर खायो, थोरै खायो, थोरै मात्रामा खायो। र अब के हुन्छ नि, मनतातो पानी पिउने, बेसार पानी भयो, गुर्जोहरू भयो, सबै यो अश्वगन्धा नै खान्छन् होइन। त्यो सबैले के गर्छ नि, हाम्रो इम्युनिटी बुस्ट गर्नलाई। अब यो चाहिँ सबै आयुर्वेदिक चिजहरू भयो। आयुर्वेदिक चिजको एउटा फाइदा के छ भने चाहिँ यिनीहरूले हानि गर्दैन। यिनीहरूको आफ्नो क्षमताले चाहिँ यिनीहरूले राम्रो काम चाहिँ गर्छ, हानि गर्ने काम चाहिँ कम हुन्छ। त्यही पनि धेरै खायो भने कुनै चिजले गर्मी पैदा गराउँछ शरीरमा भने त्यो धेरै खायो भने त्योबाट हामीलाई असर गर्ने हुन्छ। एकैचोटि आज मैले 5वटा सुन्तला खाएँ, अर्कै हप्ताभरि खाइनँ होइन। हरेक दिन सुन्तला नि अलिकति खाने, अब माछा मासु अलिकति खाने, अब गेडागुडी अलिकति खाने, अनि भात खाने, रोटी खाने। भनेपछि सबै अब हामी त के भन्छौँ, जति कलरफुल भयो, जति रङ्गी भयो तपाईँको प्लेटमा खानेकुराहरू, त्यति तपाईँको स्वास्थ्यलाई राम्रो भनेर भन्छौँ। मास्क, सेनिटाइजर जति तपाईँ किन्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, स्वास्थ्य मापदण्ड बुझेर जानेर विज्ञलाई सोधेर गर्नुहोस् भने चाहिँ यो पनि बुझेरै खानुहोस्, जानेरै खानुहोस्, मात्रा मिलाउनुहोस्। त्यसो भए तपाईँलाई योभन्दा बढी फाइदा हुन्छ। हजुर, होइन प्रोफेसनल हेल्प लिनु पर्यो कि। हाम्रो के छ भने मान्छेहरूलाई एउटा के थाहा छैन भने डाइटिसियनहरूको काम के हो भन्ने थाहा छैन अहिलेसम्म। अब के छ भने मान्छेलाई रोग लगाएर जिन्दगीभर औषधि खानुपर्छ। मुटुको रोग लाग्यो, हार्ट एट्याक भएपछि बल्ल मान्छेहरू चाहिँ अब डाइटिसियन खोज्नुहुन्छ, अब के खानु पर्यो भनेर खोज्नुहुन्छ। अब यति के अहिलेको चाहिँ के जानेका छैनन् भने चाहिँ पहिले एकचोटि डाइटिसियनलाई भेटेर कसरी खानपिन राम्रो गराउनु कि मेरो अब हिस्ट्री के छ, मेरो बाबुबाजेलाई अब थाइरोइडको प्रब्लम छ कि, सुगर छ कि, प्रेसर छ कि, ममा नि आउनु सक्छ नि त। मेरो परिवार यस्तो छ, मेरो सोसल लाइफ यस्तो छ, मेरो खानपिन यस्तो छ, मैले के गर्दा चाहिँ स्वास्थ्य राम्रो हुन्छ भनेर चाहिँ एकचोटि बुझ्नलाई डाइटिसियनको आउनुपर्छ। त्यो भएपछि हाम्रो चाहिँ अब क्लिनिकमा पुरै स्टडी गर्छौँ हजुरको हिस्ट्री पनि होइन, अनि कसरी हुन्छ खानपिन के भइहाल्छ। हामीले त्यो अब अनावश्यक सप्लिमेन्टहरू होइन, अनावश्यक प्याकेट गरेको चिजहरू यो खाने यो नखाने केही भन्दैन। तपाईँले दाल भात तरकारी अचारकै मात्रा मिलाएर खायो भने तपाईँले शरीरलाई सबै पुग्ने चिज त्यहीँबाट पाइन्छ क्या। हामी खान नपाएर होइन, खान नजानेर धेरै बिरामी गएका छौँ, धेरै मरेका छौँ। हो, किनभने खानाले नै त हो सबै शरीर बन्ने, हाम्रो शरीर बन्ने खानाले हो। त्यसैले हामी नै बन्छौँ भने, राम्रो चिज हालेनौँ भने, राम्रो चिज खाएन भने हाम्रो शरीर राम्रो हुन्छ भने कसरी आश गर्नु सक्छ? सायद फेरि हामी यो गाँसबास कपासकै समस्याबाट उठ्न नसकेर कस्तो चिज खाँदा हामीलाई राम्रो हुन्छ भन्दा नि ओहो ल केही छैन आज के खाने भन्ने समस्या बढी भयो
भयो त्यसले पनि यस्ता कुरामा ध्यान नपुग्यो होला। तर सकेसम्म आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्यो भने यो नै सबभन्दा ठुलो जिन्दगीको धन हो। पौष्टिक आहार खानु पर्यो। यो बच्चालाई चाउचाउ बिस्कुटहरू भन्दा चनाकै सत्तु होस्, त्यसलाई मिठो कसरी बनाउनु भन्दाखेरि चाहिँ अलिकति चिनीको सट्टा सक्खरै हालौँ कि यो सानो सानो कुराले चाहिँ लङ टर्ममा लामो समयमा चाहिँ हामीलाई चाहिँ राम्रो बनाउन, त्यही खर्चले हामीले धेरै राम्रो उपलब्धि पाउन सक्थ्यौँ भने त्यसलाई व्यवस्थित प्रयोग नगर्दा। हजुर होइन, फेरि यस्तो छ अहिले रेस्टुरेन्टहरू नि के छ स्वास्थ्य खानेकुरा अलिक महँगो भनेर भन्छ, तर के हुन्छ त्यो हामीले घरैमा बनायो भने एक प्लेट मोमो खानलाई 100-150 रुपियाँ खर्च गर्छ भने हामी 50देखि 100 रुपियाँ भित्र एकदमै राम्रो पौष्टिक आहार हाम्रो होल बल्कमा लाग्यो भने खान सकिन्छ कि घरमा ल्याएर बनाएर। हामीलाई के छ भने गएर मोमो खायो हिँड्ने मात्रै बानी भइसक्यो कि सुविधा खोज्ने, सजिलो खोज्दाखेरि हाम्रो स्वास्थ्यलाई आफ्नो जे खायो त्यसले आफ्नो शरीर भन्छ त्यसलाई ध्यान दिँदैनौँ कि हामीले। सरसँग हामी यो कोरोना भाइरसको कुरा गरिरहेछौँ। यस्ता स्वास्थ्यका समस्या र अप्ठ्यारा त अरू धेरै विषयमा थिए। अहिले चाहिँ हामीलाई यो महामारीको रूपमा आएको हुनाले बढी यो चासो परेको यी गफ, यो गुनासा, यो सुझाव हामीले दिइरहँदा एउटा खुसीको कुरा चाहिँ विभिन्न मुलुकले कोरोना भाइरस विरुद्धका खोप निकालेका छन्। हामीले भर्खरै सुनिम समाचारमा आइसक्यो भारत सरकारले नेपाललाई सहयोग स्वरूप केही खोप पनि दिइसक्यो होइन। अब सायद केही दिनपछि फ्रन्ट लाइनमा काम गर्नेहरूलाई दिने भनिएको छ। यो खोपको बारेमा चाहिँ के हो? यो विश्व स्वास्थ्य संगठनबाट पूर्ण मान्यता प्राप्त हो कि होइनन् कि यिनको यो खोपको भनेको चाहिँ अहिले मापदण्ड के हो, कसरी प्रयोग गर्ने? यो अहिले कम्पिटिसन केही भइहाल्यो भने कसले जवाफ दिने? कम्पिटिसनमा आछन् यिनीहरू खोपहरू। अब एउटाले निकाल्यो, एउटा यति % इफेक्टिभ भयो भनेर परीक्षण गरेर निकाल्यो। त्यसपछि अब के छ भने अब कसले पहिला निकाल्छ भने त इन्टरनेसनल लेभलमा त कम्पिटिसन हुने भयो। अनि मैले पहिला निकालेँ मेरो राम्रो छ भन्ने भयो। अब हाम्रोमा आउने सबै यो खोपहरू सबै राम्रो छ भन्ने पनि छैन। अब हिजो भर्खर मैले मेरील्यान्डको डाटा बुझाएको थिएँ, त्यहाँ खोप लाउँदाखेरि कसैलाई खोप हानेको ठाउँमा पुरै त्यो छालाहरूमा घाउ भएर ऱ्यासेसहरू भएर चिलाएर उनीहरूले त्यस्तो असर पनि गर्छ। त्यो सबैको शरीरले मान्दैन। यी परीक्षणकै खोप हुन् होइन, अब अहिलेसम्म कसैलाई लगाइए होइन। ठाउँ अनुसार अब कस्तो त्यो पपुलेसनलाई कसरी असर गर्छ, यसले कसरी राम्रो गर्दैन भन्ने त अहिलेसम्म त कसैले लगाएको छ, डेटा छैन नि त। कुनै ग्यारेन्टी त छैन, ग्यारेन्टी हुँदैन यिनीहरूको। अब यिनीहरूको आफ्नो के फलानो त्यो भन्दा यो राम्रो, यो भन्दा त्यो राम्रो भन्ने मात्रै। हजुर, हामी के पर्सेन्टेजको आधारमा हामी हजुर यस्तो छ। हामी स्ट्याटिस्टिकल टर्ममा चाहिँ के भन्छ भने स्याम्पल डु नट रिप्रेजेन्ट द इन्टायर पपुलेसन भन्छ कि हामी। उनीहरूले के रहेछ भने 200-300 जनालाई एउटा इन्भाइरोमेन्टमा राखेर उनीहरूले चेक गरिरहेछ। 200-300 जनालाई चेक गरेर ल 3000 चेक गरून्, 3000लाई चेक गरेर एउटा डेटाको रिजल्ट निकालेर 3 करोडलाई बेच्छौँ नेपालमा, 3 करोड जनताले बेच्छौँ भने त्यो 3000को डेटाले 3 करोडको स्वास्थ्यलाई के अरे मिल्छ, सेम कुराले मिल्छ भनेर हामीले प्रेडिक्सन गर्नु मिल्दैन नि त। तर के हो भने यो सबै औषधिहरू परीक्षण गर्ने तरिकै हो होइन। एउटा सर्टेन स्याम्पल साइज रुल यही हो। हजुर, स्याम्पल साइज लिन्छौँ किनभने सबैलाई परीक्षण गर्न मिल्दैन। एउटा सर्टेन स्याम्पल साइजलाई परीक्षण लिन्छौँ। ल अब 100-200 जना परीक्षण लिन्छौँ। यिनीहरूमा कस्तो असर देखायो भनेपछि एउटा फेजमा यिनीहरूलाई चाहिँ राम्रै गऱ्यो, एउटा फेजमा राम्रो गऱ्यो भने चाहिँ अब त्यसलाई दोस्रो फेजमा लान्छौँ। अब अर्को ग्रुपलाई लिएर आउँछौँ, त्यो ग्रुपमा टेस्ट गर्छौँ। त्यस्तै चरण गरेर टेस्ट गर्छौँ। 3-4 चरणमा त्यसको अब इफेक्टिभिटी 95% भन्दा बढी गयो भने हाम्रो केही स्ट्याटिस्टिकल टर्ममा 5% एरर चाहिँ मान्छौँ होइन। 90%, 95%, अब 80%। अहिले त महामारीमा 80% भयो पनि त धेरै भयो नि त। हाम्रो त केही नहुनु भन्दा अलिकति भयो नि राम्रो भनेर त्यसरी चाहिँ आइरहेछ। अब के छ भने यो चाहिँ संसारमा फाइट छ, कसले राम्रो निकाल्ने, कसले पहिला निकाल्ने, कसले धेरै गर्ने, किन यो पनि ठुलो व्यापार। यसलाई व्यापारको रूपमा नि होइन, व्यापारकै रूपमा हेरेर त कसले छिटो निकाल्ने भनेर निकालेर समाजसेवा गर्नलाई छिटो निकाल्न खोजेन नि। मैले अब सपोज फाइजर कम्पनीले सुरुमा निकालेर उसले संसारभरि पठाउन सक्यो अरू स्टडी गर्न अगाडि भने चाहिसकेको सबैलाई, किनभने सबै महामारी हो, सबैले डरता छ भनेपछि उसको त व्यापार कति भयो त? यो त मिलियन्स बिलियन्स अफ डलर्समा हुने भयो क्या। त्यो भएर यो त कम्पिटिसन हो। त्यो भएर आएको हाम्रो मायाले दयाले होइन, व्यापारको लागि कम्पनीहरूले प्रतिस्पर्धा। उनीहरूले किन स्टडी गर्छ यस्तो दिनरात नसुतिकन किन स्टडी गर्छ? उनीहरूले त आफू राम्रो हो, हामी फर्स्ट भयौँ भनेर हाम्रोले चाहिँ संसारभरिलाई बिकाउनु पायो भने त सामान्य एउटा बुझाइ प्रश्न होस् कि यी जहिले जस्तो हाम्रो नेपालमै पनि खोप अब आउने भयो होइन, केही मात्र आउने भयो, अरू देशमा पनि त्यसै गइरहेछ। यो WHO ले मान्यता दिएका खोप चाहिँ होइन। यस्तो आफूले स्टडी गरेर चाहिँ यस्तो हुन्छ। WHO लाई उनीहरूले इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ।
अब हामीले यसरी स्टडी गऱ्यौँ भने रिपोर्ट चाहिँ दिनुपर्छ उनीहरूले। ल यसरी डब्ल्युएचओले यो लाउनु विश्वभरि लाउँदा हुन्छ भन्ने मान्यता दिएको खोप यस्तो महामारीमा त्यो डब्ल्युएचओले के हुन्छ नि उनीहरूको महामारीमा भने केही नहुनुभन्दा अलिक थोरै केही हामीले रेमडेसिभिर त त्यत्रो हैरान गरेर लायौँ होइन, नभएको मामा भन्दा कालो मामा जाति भने जस्तरी चाहिँ अब किनभने आछ ल इफेक्टिभिटी देखाएको छ नि ल गरेर प्रयोग गर भनेर अब परीक्षणको रूपमा पनि भयो, राम्रो भयो भने भयो, नराम्रो चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ अब त्यो चाहिँ परीक्षणै रूपमा जस्तै हो क्या। तब के हो भने केही नहुनु भन्दा अलिकति केही असर यसले राम्रो गर्यो भने गरिहाल्यो भन्ने टाइपको हुन्छ। अब मेरो खुल्दुली चाहिँ त यो सरलाई सोध्ने प्रश्न पनि थियो कि थिएन। हजुर खोप विभिन्न मुलुकमा त्यो देशले स्वीकृति दिएर निर्माण भयो, अब आउनु लाग्यो, अब विभिन्न मुलुकले अरू साना मुलुकलाई सहयोग गर्ने पनि भयो, त्यही सहयोग भारतबाट हामीले नेपालमा पाएका छौँ। एउटा अर्को कुरो चाहिँ हाम्रो सरकारले चाहिँ केही दिन अघि ठुलो धनराशि चाहिने सबै नेपालीलाई सहज खोप दिन, त्यसकारण हुनेले सहयोग गर्नु भनेर ब्याङ्क खाता खोल्ने त्यो किनेर ल्याउने भन्यो। त्यसो गर्नुपर्ने हो कि यो चाहिँ मेरो भरपर्दो भएर बीसीजी डीपीटी खोप किन्या जस्तो किनेर ल्याउने? हजुर यस्तो अब के छ नि एउटा चाहिँ यो चाहिँ भ्याक्सिनको चाहिँ ट्रान्सपोर्टेसनमा प्रब्लम छ, किनभने कसैलाई 4 डिग्री भन्दा मुनि, कसैलाई फ्रिजिङ टेम्परेचर 0 डिग्री भन्दा मुनि ट्रान्सपोर्ट गरेर ल्याउनुपर्छ। हरेकको आफ्नै एउटा कन्डिसन हुन्छ नि। यसरी अब अमेरिकाबाट यहाँ पठाउनु, इन्डियाबाट पठाउनुलाई कतिमा राख्ने कसरी राख्ने भन्ने कुरा हुन्छ। र के हुन्छ सरकारले चाहिँ अब सबैलाई खोप लगाइदिने भन्ने कुरा हुँदैन। अब एउटा सर्टेन अस्ति इन्फर्मेसन अनुसार 30-40%लाई लगाउने विचारमा हुन्छ। अब त्यो कति एकुरेट हो होइन थाहा छैन। अनि मन्त्रीले त कहीँ भन्नुभएको छ हामी सबै नेपालीलाई खोप दिन्छौँ भनेर। खोप त दिन्छौँ तर तिरेर। अनि मैले भने चाहिँ अहिले किन्ने बेला भएको हो कि होइन यस्तो हो अब मार्केटमा आएकै छैन किन्ने बेला भएको भन्ने कुरै भएन। मार्केटमा आएपछि के हुन्छ नि गभर्मेन्ट हामीले इन्डिभिजुअल्ली यो हस्पिटलमा छ भनेर गएर खोप लगाउँदा भिडमा गएर नि भएन होइन, किनभने त्यही भिडबाट कोरोना भाइरस लाग्छ, त्यो खोपले असर गर्छ गर्दैन थाहा छैन। त्यो हुनाले चाहिँ के हुन्छ नि बिस्तारै आएर अब मान्छे लाउन थालेपछि अब हरेक हस्पिटलमा के हुन्छ नि उनीहरू यो त अब बिजनेस पनि भयो। खोप लाउनलाई मान्छे आएपछि अब इन्टरनेसनल लेभलमा त्यसको कस्ट भनेको $3 जति नेपाली 300 देखि 400 रुपियाँमा एउटा एक डोजको। अब 2 डोज चाहिँ लाउनुपर्छ 3 महिनाको दूरीमा 1 500 देखि 1000 रुपियाँसम्म एकजना मान्छेलाई कम्पनी अनुसार फरक पर्ला, त्यति भए हुने भयो। हजुर कम्प्लिट डोजलाई चाहिँ 1000 रुपियाँ भित्रै पुग्छ आफूलाई। तर डब्ल्युएचओले मान्यता दिएर भरपर्दो खोप आइदिएदेखि धेरै नेपालीले पहुँच राख्थे। हजुर अब खोप बनाउँछ, खोपलाई के हुन्छ नि अब अलिकति खोप बनाएर टेस्ट गरे हुन्छन् सर्टेनलाई। अब त्यो खोपलाई मास प्रोडक्सनमा लगाए हुन्छ नि, मास प्रोडक्सनमा पनि त्यसको खोपको इफिसियन्सी त्यही हुन्छ भन्ने पनि हुँदैन क्या। किनभने अब ल अहिले पो यहाँ ल्याबमा एकदम प्रिसाइज टेस्टिङ गरेर ल त्यो चाहिँ 200-300 देखि 2-3 हजारलाई लगाइयो। मास प्रोडक्सनमा जाँदाखेरि उसको सबै हरेक स्टेपमा चाहिँ क्वालिटी मेन्टेन भएन भने प्रोडक्सन गर्ने भाँडा सफा भएनदेखि लिएर गएर इन प्रोडक्सनमा हरेकचोटि प्रोसेसमा चाहिँ एकदमै क्वालिटी मेन्टेन भएर बल्ल निस्क्यो भने त्यसको क्वालिटी हुन्छ। नत्र त्यही इफिकेसी त्यही इफिसियन्सीले अब 90% चाहिँ यसले रोकथाम गर्छ भन्ने चिज चाहिँ मास प्रोडक्सन गरेर अब गर्मी ठाउँको कुरो जाडो ठाउँ आयो ट्रपिकल रिजनलाई टेम्परेट रिजनमा भन्ने कुरा हुन्छ। यस्तो रिजनमा नि अब हरेकको बायोलोजी फरक छ ह्युमनको पनि क्या, त्यो भएपछि त्यसमा नि इफिसियन्सी छैन भन्ने चाहिँ हुन्छ। तर यो भाइरसबाट हामी रिस्कमा त सधैँ हुने भयौँ। एउटा कुरो उपचार भन्दा पनि रोकथामै भयो, यो पूर्ण ग्यारेन्टी भएन। अब खोप बनाए पनि हामीले अघि नै हजुरले भन्नुभयो एक किसिमको भाइरसलाई बनाइए हुन्थ्यो, त्यो खोप आएर त्यो ठाउँमा पुग्दासम्म त्यो भाइरसले अर्को स्वरूप हासिल गरिसक्ला। यो चाहिँ सबै चिज परीक्षणमा हजुर यो ब्याटल भनेको अनगोइङ ब्याटल, यो सधैँभरिलाई हो। जीवाणु र हाम्रो बिचको ब्याटल भन्ने यो फाइट छ नि जिन्दैभर। पहिला के छ भने अब यति कुरा गरौँ, सुरुमा हामीले एन्टिबायोटिक निकाल्यो पेनिसिलिन यति चेन्ज भएर आइसक्यो अहिलेसम्म। त्यही कुराले पहिला छुन्थ्यो भने अहिले छुँदैन, उनीहरू पनि त्योबाट इम्युन भइसक्यो। ब्याटल भन्छ अनगोइङ ब्याटल हुन्छ कि हामीले जित्ने कि उसले जित्ने, उसले अलिकति अगाडि बढ्छ हामी त्यसलाई जित्नको आगरको प्रोसेस चल्छ, उसले अलिकति आफूलाई बचाउने प्रोसेस चल्छ हामीले त्यसलाई जित्ने प्रोसेस चल्छ। यसरी हुन्छ कि हामीले रोकथामका लागि आफैले हरसम्भवका उपाय अपनाएर जोगिनु पर्यो। होइन लाग्ने नदिन राम्रो, अब त्यो भएर लाग्ने नदिने प्रक्रियामा भ्याक्सिन पनि पर्यो। खोप आउला लाउला यसो गरौँला भन्दा पनि हामीले स्वास्थ्य मापदण्ड अपनाएर मात्रै आफ्नो दैनिकी चलाउँ। त्यो खोप आइसकेपछि नि ल मैले खोप लगाइसकेँ भनेर अब ढुक्क पनि छैन। एकचोटि पोजिटिभ भएर नेगेटिभ भए मान्छेले फेरि पोजिटिभ हुनसक्छ। खोप लागेकै मान्छेलाई पनि लाग्नु सक्ने भयो। भ्याक्सिनै भोलि सहज रूपमा आए पनि कोरोना भाइरसका रूपान्तरित रूपहरू चाहिँ वर्षौंसम्म पृथ्वीमा रहन सक्छ। अब सर छुट्टिने बेला एकचोटि फेरि
रिपिट गरौँ कि हजुर। यो भाइरस लाग्नेबाट जोगिने स्वास्थ्य मापदण्ड सरले सरसर्ती भनिदिनु होला ताकि हामी सम्झिरहँ यो कुरालाई पालन गरिरहँ। एउटा सामाजिक दूरी मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने। सेनिटाइजर अब हात धुन मिल्छ भने हात धोइरहने, सकेसम्म हातले मुखहरू, आँखा मुख कानतिर नछुने होइन। र अनि त्यसपछि पब्लिक प्लेसमा नजाने, भिडभाडमा नजाने, अब भिडभाड प्रोग्रामहरू पनि नगर्ने, सकेसम्म अब आफ्नो काम भएर निस्केको ठाउँमा पनि त्यस्तो अरू ठाउँ कतै नछुने। र इनकेस अब अनि खानपिनमा आफ्नो मेन्टेन गर्नु पर्यो, कस्तो कस्तो राम्रो पौष्टिक आहार खानु पर्यो, अनि तातो पानी खाइराख्नु पर्यो। आफ्नो स्वास्थ्य जाँच पनि बेला बेला गराइराख्नु नै पर्छ। त्यो अब इम्युनिटी के हिसाबले लो हुन्छ त्यो थाहा हुँदैन, त्यसले बेलामा असर गर्न सक्नुहुन्छ। यसरी बस्यौँ भने र हामीले खानपिन मिलाउने यो, अनि त्यसपछि अब इनकेस अलिकति मिल्छ भने बाफे पनि लिए, नर्मल मान्छे बेला बेलामा बाफ लिउँ। त्यो बाफ लिने, त्यसले गरेपछि चाहिँ हामीलाई चाहिँ रोकथाम गर्नलाई अब नलाग्ने चाहिँ हुनसक्छ। आफू जोगिन पर्यो र आफ्नो मनोबल चाहिँ डह्रो बनाएर ल अब हामी एउटा चाहिँ फाइट हो, यो ब्याटल हो, यो त भाइरस र मान्छेको ब्याटल हो, यो सधैँ चलिरहेको छ। अब यसको लागि हामीले कसरी आफूलाई सुरक्षित गर्ने र यिनीहरूबाट कसरी छुटकारा पाउने भनेर लागिराख्ने हो। यो समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद ओम सर। माइक्रोबायोलोजिस्ट सुलभ नेउपाने सरसँग गरिएको कोरोना भाइरस यसबाट जोगिने जोगाउने यही सेरिफेरको संवादसँगै आजलाई कार्यक्रम आवाजको समय सकिएको छ। आजलाई कार्यक्रम यति नै। नमस्कार।